Hello, namaste, welcome back to my channel. How are you? आज चाहिँ म 3टा कन्टिन्यू नाइट ड्युटी गरे पछाडिको चाहिँ बल्ल छुट्टी भएको छु हैन, त्यही भएर मेरो स्किनमा प्रब्लमहरु आएको छ. सो टुडे आई विल शेयर माई नाइट स्किन केयर रुटिन स्टेप बाई स्टेप है त. इट्स लाइक थेरापी फर मी. फर्स्टमा चाहिँ म डबल क्लेन्स गर्छु. नाइटमा म सधैँ गर्छु डबल क्लेन्स चाहिँ. एउटा क्लिन्जिङ बामले गर्छु अनि एउटा चाहिँ फर्म फेस वास गर्छु हैन. अनि फर्स्टमा चाहिँ म यो जिन अल्केमीको क्लिन्जिङ बाम युज गरेर देखाउँछु है त. अब चाहिँ म एउटा माइल्ड फर्म वाला फेस वास युज गर्छु. अनि डबल क्लिन चाहिँ किनभने टु रिमुभ मेकअप डट अनि कम्प्लिटली क्लिन्स हुनको लागि. डबल क्लिन्स गऱ्यो भने चाहिँ बल्ल हाम्रो फेस क्लिन हुन्छ कि कम्प्लिटली. फर्म फेस वास युज गर्न चाहिँ पहिला हातमा मजाले रब गरेर यसको फर्म निकाल्नुपर्छ अनि त्यसपछि मात्र लगाउने. मैले चाहिँ मेरो फेस प्याक ड्राई गरेर आइसकेँ. नेक्स्ट स्टेप इज एक्सफोलिएसन. एक्सफोलिएसन चाहिँ म विथ यो BHA पिलिङ सल्युसनले गर्छु हैन. यो चाहिँ के भने वान्स अ विक भन्दा चाहिँ गर्नुहुन्न है. हाम्रो डेड सेलहरू हुन्छ नि त्यसलाई चाहिँ एक्सफोलिएट गर्न हेल्प गर्छ. यो चाहिँ एउटा स्ट्रङ केमिकल हो कि. यो चाहिँ 10 मिनट्स भन्दा धेरै राख्नु हुँदैन. यसमा चाहिँ थोरै ब्राइटनिङ इफेक्ट पनि हुन्छ. नेक्स्ट स्टेप इज टोनर. चाहिँ हाइड्रेसनको लागि सुथनिङको लागि हुन्छ. चाहिँ फर्स्टमा म यस्तो लिन्छु. अनि यो चाहिँ विन्टर टाइम छ नि त, फर हाइड्रेसनको लागि स्नेल म्युसिन एसेन्स लाउँदैछु. Tonight I'm using hyaluronic serum, just 3 drops. And then the next stage is eye cream. आई क्रिम चाहिँ किन इम्पोर्टेन्ट भने हाम्रो यो आई एरियाजहरू चाहिँ यो स्किनहरू हुन्छ नि एकदम डेलिकेट हुन्छ अनि थिन हुन्छ कि. रिङ्कलहरू पऱ्यो भने फर्स्टमा देखिने भनेकै आइजहरूबाट नै हो. त्यही भएर हामीले एक्स्ट्रा केयर गर्नुपर्छ आइजहरूको लागि चाहिँ. आई क्रिम लगाइसकेपछि चाहिँ म कहिलेकाहीँ सिट मास्क लाउनु छ भने यो मोइस्चराइजर लाउनुभन्दा अगाडि सिट मास्क लाउनुपर्छ हामीले चाहिँ. नाउ टु लक अल द हाइड्रेसन आई विल युज मोइस्चराइजर. मेरो फेस चाहिँ अलिकति पिम्पल प्रोन टाइपको छ अनि हल्का त्यो सानो सानो पिम्पल जस्तो आएको छ कि. अनि मलाई त्यस्तो पिम्पल आएको बेलामा चाहिँ मलाई चाहिँ यो एक्मिस्टको मोइस्चराइजर चाहिँ एकदम फाप्छ कि. यो लगायो भने चाहिँ मेरो पिम्पलहरू आउँदैन कि, फर्दर पिम्पलहरू आउँदैन. अनि जुन आएको छ त्यसले चाहिँ अनि हिलिङ हुन टाइम मिल्छ. यो चाहिँ विन्टर सिजन हो नि त, त्यही भएर यसको लागि चाहिँ हामीलाई चाहिँ एक्स्ट्रा नै हाइड्रेसन चाहिन्छ हैन. अनि फर द्याट एक्स्ट्रा हाइड्रेसन म चाहिँ यो जिन अल्केमीको फेसियल ओइल युज गर्छु हैन. यसले चाहिँ मलाई राम्रै काम गरेको छ. यो लगाएर त्यस्तो पिम्पल आउने भन्ने चाहिँ हुँदैन. नाउ द नेक्स्ट स्टेप इज लिप बाम. लास्ट बट नट द लिस्ट भन्छ नि. यो बिना त स्किन केयर कम्प्लिटै हुँदैन होला. Okay, that's my complete night skincare routine. If you enjoyed this video, then like it, subscribe to my channel, and don't forget to mention your favorite skincare product. Okay, and next time अर्को भिडियो लिएर आउँछु. Till then, bye. Love you all.